करिब 23 लाखदेखि 60 लाखसम्मका गाडीहरू चढ्दै आएका छन् स्थानीय जनप्रतिनिधिहरू। ऐन कानूनमा स्थानीय तहका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई सवारी साधनको प्रयोग गर्ने सुविधा छ। तर दाङका स्थानीय तहहरूले भने प्रमुखदेखि वडा अध्यक्षहरूले समेत सवारी साधन प्रयोग गर्दै आएका छन्। तुलसीपुर उपमहानगरपालिकामा जनप्रतिनिधि आएपछि 21 वटा बाइक तथा गाडीहरू जनप्रतिनिधि तथा कर्मचारीहरूले प्रयोग गर्नलाई खरिद गरिएको नगरपालिकाले जनाएको छ। उपमहानगरपालिकाले मारुति कार 1, टाटा जिप 1, 150 सिसीको मोटरसाइकल 1 वटा, 125 सिसीको मोटरसाइकल 20 वटा खरिद गरेको उपमहानगरपालिकाका सूचना अधिकारी झरेन्द्र खरेलले जानकारी दिए। उपमहानगरपालिका प्रमुख घनश्याम पाण्डेले चढ्ने गाडीको मूल्य 51,90,265 रुपियाँ पर्छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतका लागि 39,19,469 रुपियाँमा मारुति कार खरिद गरिएको उनले बताए। त्यस्तै 19 वटा ओडा कार्यालय र एउटा जनस्वास्थ्य महाशाखामा समेत गरेर 20 वटा मोटरसाइकल खरिद गर्दा 41,14,379 रुपियाँ खर्च भएको बताउँछन् सूचना अधिकारी खरेल। तुलसीपुर उपमहानगरपालिकाले वडा अध्यक्षज्यूहरूलाई काममा सरलता होला भनेर अलिकति छिटो छरितो काम होला भन्ने हैसियतले साधन उपलब्ध गराएको छ मोटरसाइकल, जसमा गएको आर्थिक वर्षमा उपमहानगरपालिकाले मोटरसाइकल एउटा मोटरसाइकल चाहिँ 1,95,708.35 रुपियाँको किनेको थियो जनस्वास्थ्य महाशाखामा प्रयोग भएको छ त्यो बाइक। अर्को चाहिँ वडा कार्यालयमा 19 वटा बाइकहरू प्रयोग भएको छन्। बबई गाउँपालिकामा पनि जनप्रतिनिधि र कर्मचारीहरूका लागि मोटरसाइकल र गाडी खरिद गरिएको छ। गाउँपालिका प्रमुखका लागि करिब 50 लाखको स्कर्पियो जिप, उपप्रमुखका लागि स्कुटी र वडा अध्यक्षहरूका लागि विभिन्न कम्पनीका मोटरसाइकल खरिद गरेको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत भीमबहादुर मल्लले जानकारी दिए। 7 वटा यता काम गर्ने सिलसिलामा आवाजावत गर्न सजिलो होस् भन्ने उद्देश्यले सवारीका साधन खरिद गर्नु परेको बबई गाउँपालिका अध्यक्ष भुवनेश्वरी पौडेलले बताए। एउटा गाडी खरिद गरेका हौँ हामीले 74-75 बजेटबाट खरिद गऱ्यौँ। एउटा गाडी खरिद गरेका छौँ, 10 वटा हामीले मोटरसाइकल खरिद गरेका हौँ, जसमध्ये 3 वटा मोटरसाइकल फेरि हामीले खरिद गऱ्यौँ। अहिले 13 वटा मोटरसाइकल हामीसँग छन्, एउटा गाडी छ, त्यसमा हामी गाडी कारले प्रयोजनको लागि र अध्यक्षको लागि हामी प्रयोग गर्छौँ। त्यस्तै दङ्गी शरण गाउँपालिका अध्यक्ष भागीराम चौधरीले अहिले गाउँपालिकाका प्रमुखले गाउँपालिकाभित्र नभई जिल्ला र प्रदेशसँग पनि काम गर्न जानुपर्ने भएकाले गाडी प्रयोग गर्नुपर्ने भएको जानकारी दिए। प्रदेश र जिल्लासँग पनि जोडिनुपर्ने हुन्छ, कहिलेकाहीँ केन्द्रसँग पनि जोडिनुहुन्छ। त्यसले गर्दाखेरि यो एउटा गाडीले जुन गाडीको कुरा बढी उठ्याएको कुरा मलाई लाग्छ, गाडी त्यसले चाहिँ सायद व्यक्तिगत सुविधा भन्दा पनि कामलाई छिटो छिटो बनाउनलाई सहयोग गरेको छ। शान्तिनगर गाउँपालिकाका अध्यक्ष कमान सिंह डाँगी पनि करिब 50 लाखको गाडीमा चढ्दै आएका छन्। उनले प्रयोग गर्ने स्कर्पियो जिप 49,60,000 मूल्यको रहेको गाउँपालिकाले जनाएको छ। उपाध्यक्ष मिथिला शाहले भने पल्सर बाइक चढ्दै आएका छन्। उक्त गाउँपालिकाले वडा अध्यक्षहरूका लागि प्रति मोटरसाइकल करिब 2,50,000 खर्च गरेको छ। घोराही उपमहानगरपालिका प्रमुख मेयर नरुलाल चौधरीले प्रयोग गर्ने जिप 61 लाख, उपमेयर सीता सिग्देल नेउपानेले प्रयोग गरेको जिप 35 लाख मूल्य र प्रमुख प्रशासकीय अधिकृत ऋषिराज केसीले 40 लाखको गाडी प्रयोग गर्दै आएका छन्। घोराही उपमहानगरपालिकाका वडा नम्बर 4, 10, 13, 14, 15 र 17 सरकारी सवारी साधन प्रयोग गरेका छैनन् भने अन्य 13 वटा वडाका अध्यक्षहरूले मोटरसाइकल प्रयोग गरेका छन्। स्थानीय तहको निर्वाचन भए पश्चात प्रयोग गर्ने हिसाबले एउटा गाडी किनिएको छ। त्योभन्दा अगाडि एउटा 601 नम्बरको गाडी थियो, नगरपालिका साबिक घोराही महानगरपालिका हुने बेला त्यो करिब 8 वर्ष जति भयो त्यो पुरानो, र साबिक त्रिपुर नगरपालिका गाभी हुने बेलाको एउटा चाहिँ गाडी हस्तान्तरण भएको। वडा कार्यालयको काम कार्यालय व्यवस्थित गर्ने हिसाबले हामीले प्रत्येक वडामा कम्ती पनि एउटा मोटरसाइकल दिनुपर्छ। बङ्गालाचुली गाउँपालिका अध्यक्ष भक्तबहादुर बली बोलेरो डबल ग्यापवाला 23.5 लाख मूल्यको गाउँपालिका उपाध्यक्षका लागि सुपर स्प्लेन्डर मोटरसाइकल 2,25,000 बराबरको खरिद गरिएको छ। यो गाउँपालिकाका 8 वटा वडा अध्यक्षहरूलाई प्रति मोटरसाइकल 2,50,000 मूल्य बराबरको 150 सिसीको मोटरसाइकल खरिद गरेको सूचना अधिकारी गोपाल केसीले जानकारी दिए।
तर वडा नम्बर एकका वडा अध्यक्षले भने साबिकका गाविसले खरिद गरेको बाइक प्रयोग गर्दै आएका छन्। त्यसै गरी दङ्गीशरण गाउँपालिकाले पनि सातवटा वडा अध्यक्षहरूलाई 150 सिसीको मोटरसाइकल प्रति 2,40,000 र गाउँपालिका अध्यक्ष र उपाध्यक्षले 60 लाख बराबरको स्कार्पियो एउटै गाडी प्रयोग गर्दै आएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेलले जानकारी दिए। सातवटा वडा हुन्, सबै वडा अध्यक्षले पाउनु भएको छ बाइक। पहिला समान छ, पल्सर 150 सिसीको दिनुभएको छ बजाजको। त्यसको मूल्य चाहिँ गत आर्थिक वर्षमा खरिदिया हो 2,42,900 रुपियाँ। यता तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष घनश्याम ढकालले आफूले नगरपालिकाले दिएको बाइक नल्याएको बताए। उनले गाडी तथा अन्य सेवा सुविधा राजनैतिक संस्कार भएको मान्छेलाई उपयुक्त नहुने पनि बताए। भोलि बिहान मान्छेलाई पनि एउटा उदाहरण पनि बनोस् न त। 9 नम्बरको वडा अध्यक्षले गाडी नचढेर पनि जनता सेवा गर्यो भन्ने किसिमको एउटा त्यो फिलिङ सबैलाई होस् न। र पछाडि आएको जनप्रतिनिधिले पनि हाम्रो सिको गरेर तपाईँको यो वडामा मितव्ययता कायम गर्ने काम गर्न सकोस् भन्ने मेरो चाहिँ कामना हो। दाङमा तुलसीपुर र घुराही गरी 2 उपमहानगरपालिका, लम्ही नगरपालिका र 7 वटा गाउँपालिका छन्। अन्य स्थानीय तहमा पनि ठुलो रकम सवारी साधन खरिदमा खर्च गरिएको छ। जनप्रतिनिधिहरूका लागि सवारी साधन आवश्यक हो, तर आर्थिक स्रोतको आकलन नगरी जनताबाट उठाएको करबाट बढी मूल्यको सवारी साधन खरिद गर्दा नागरिकहरूबाट उनीहरू आलोचित भएका छन्। जस्तो घरमा आफ्नो गाडी थन्काएको छ अनि त्यसपछि अब 150-220 पल्सरहरूको चाहिँ यो कसो फेसन, हामी आयौँ, हामी सर्वशक्तिमा पुग्यौँ, हामीले जे गरे पनि हुन्छ भन्ने यो मपाइतो जस्तो मलाई लाग्छ। जनताको सेवाभन्दा पनि फेसनका रूपमा गाडीहरू लिने स्थानीय जनप्रतिनिधिहरूको कार्यले समृद्ध मुलुक बनाउने सपनामा मात्रै सीमित बन्न सक्छ। यसर्थ जनप्रतिनिधिहरू जनताको कामलाई नै पहिलो प्राथमिकतामा राखेर काम गर्नु आवश्यक छ। ABC रिपोर्टर विकास डाङ्गी, दाङ।